स्वागत छ तपाईहरुलाई अपलम किचन युट्युब च्यानलमा। म आज तपाईहरुको लागि पुलाउको रेसिपी लिएर आएकी छु। पुलाउ बनाउनको लागि मैले 2 कप बासमती चामल लिएकी छु। बासमती चामललाई सुरुमा सफा पानीले 2-3 चोटी पखाल्नु पर्छ। पखालिसकेको चामललाई 15 देखि 20 मिनेटसम्म भिजाएर छोड्नु पर्छ। अब म पानी तताउँदै छु। 2 कप चामलको लागि 2 कप नै पानी राख्नु पर्छ। स्वादिलो पुलाउको लागि मैले दालचिनी, ल्वाङ, इलायची र सुकुमेल लिएकी छु। अब म यो सबै गरम मसलालाई पानीमा राखेर उमाल्दै छु। गरम मसलालाई 3 देखि 5 मिनेटसम्म पानीमा उमाल्नु पर्छ। गरम मसलाको रस पानीमा मजाले आइसकेको छ। अब म पुलाउ बनाउनको लागि अर्को पाडा बसाल्दै छु। मैले पुलाउ बनाउनको लागि बटर लिएकी छु। बटरको सट्टामा तपाईहरुले घिउ पनि लिन सक्नुहुन्छ। बटरले पुलाउलाई मिठो स्वाद दिन्छ। तपाईहरुले तेल पनि प्रयोग गर्न सक्नुहुन्छ, तर तेल भन्दा घिउ र बटरले मिठो स्वाद दिन्छ। काटेको बटरमा मैले तेजपत्ता हाल्दै छु। अब म यसमा ड्राई फ्रुट्स र भेजिटेबल हाल्दै छु। भेजिटेबल्समा मैले गाजर लिएकी छु। ड्राई फ्रुट्समा मैले बदाम, काजु र किसमिस लिएकी छु। फ्राई गर्दा हामीले लो तथा मिडियम हिटमा मात्र गर्नुपर्छ। केही सेकेन्डको फ्राई पछि म यसमा स्वादको लागि थोरै नुन र थोरै चिनी राख्दैछु। अघि नै भिजाएर राखेको चामलको पानी सबै चिक्ने। भिजेको चामललाई म अब यसमा हाल्दैछु। चामललाई बिस्तारै चलाउनु पर्छ। जोडले चलायो भने चामल टुक्रिन सक्छ। चामललाई लो हिटमा पकाउनुपर्छ। जति राम्रोसँग फुट्यो पुलाउको स्वाद त्यति मिठो हुन्छ। बिचमा चामललाई चलाउनु पर्छ, नभए भाँडोमा तासिन सक्छ। हामीले यसलाई फुटेको पनि 5 मिनेट भइसकेको छ र चामलको कलर पनि चेन्ज भइसकेको छ। अब म अघि नै तयार पारेको गरम मसलाको पानी हाल्दैछु। हामीले यो बाँकी भएको मसला पछि चियामा राख्न सकिन्छ। पानी हालेपछि यसलाई मजाले चलाउने। चलाइसकेपछि हामीले यसलाई छोपेर 15 मिनेटसम्म पकाउनु पर्छ। पकाउँदा हामीले मिडियम तथा लो फ्लेममा मात्र हाल्नुपर्छ। पुलाउ पकाएको पनि 15 मिनेट भइसकेको छ।
प्लाउको मिठो बास्ना आइसकेको छ। प्लाउ पनि मजाले पाकिसकेको छ। अब म यो प्लाउलाई पस्किँदैछु। तपाईहरु पनि आफ्नो घरमा यसै गरी प्लाउ बनाएर खान सक्नुहुन्छ। भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक, शेयर तथा सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।